नमस्ते अनि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई यो फोटोहरू वेडिङको फोटोहरू चाहिँ कसरी डिजाइन गर्ने र कसरी एट्र्याक्टिभ पार्ने भनेर एल्बममा हाल्नलाई चाहिँ कसरी राम्रो पार्ने भनेर चाहिँ कुरा सिकाउन गइरहेको छु। ओके, त्यसको लागि मैले एउटा फर्स्टमा फोटोसप ओपन गरेको छु। विन्डो आर गरेर चाहिँ फोटोसप टाइप गरेर मैले मेरोमा चाहिँ फोटोसप सीसी चाहिँ इन्स्टल गरेको छु। मैले यो मेरो फोटोसपको तेस्रो भिडियो हो। ओके, मैले त्यसको लागि मेरो साथीको मेरो साथी त फोटोग्राफर हो। फोटोग्राफरबाट केही फोटोहरू चाहिँ निकालेको छु। यहाँबाट मलाई चाहिएको राम्रो लागेको फोटोहरू चाहिँ निकालेर आएको छु, सेभ गरेको छु मैले डिजाइनमा भनेर। मैले यहाँनिर दुईवटा फोटो हालेको छु। ओके, त्यसपछि मैले फोटोसपमा फाइलमा गएर न्यू गरेँ। न्यू गरिसकेपछि मैले यहाँ फोटोमा क्लिक गरेँ र मलाई एउटा 16:9 को मैले 16:9 र रिजल्युसनमा मैले 300 हालेर मैले ओके एउटा नयाँ बनाएँ मैले। यसमा सुरुमा हामी ब्याकग्राउन्ड डिजाइन गरौँ। त्यसको लागि मैले यो फोटोमा क्लिक गरेर यहाँनिर गएर ब्लेन्डिङ अप्सनमा गए नि हुन्छ, नभए यहाँनिर हाम्रो क्लिकमा गरेर यसमा गएर हाम्रो ब्लेन्डिङ अप्सन यहाँबाट पनि आउन सकिन्छ। ओके, यसमा गएर ब्लेन्डिङ अप्सनमा गएर मैले ग्रेडियन्ट भनेर छ एउटा। ओके, ग्रेडियन्टमा गएर क्लिक गर्छु। ओके, एउटा ब्याकग्राउन्ड बनाऊ। यो डिफल्टमा आएको ग्रेडियन्ट हो। यसमा डबल क्लिक गरेँ मैले। ओके, एउटा यो हो, यसलाई निकाल्दिएँ मैले। एउटा निकाल्दिएँ, दुईवटा मात्रै हालेँ मैले। एउटामा चाहिँ यसमा डबल क्लिक गर्नु होला। यसमा चाहिँ मैले एउटा वाइट हालिदिएँ र यसमा चाहिँ डबल क्लिक गर्नु होला। यसमा चाहिँ कुनै एउटा हालिदिनुहोस्। ओके गरिदिएँ। हजुरलाई साइज कत्रो चाहियो तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ ब्याकग्राउन्डमा। ओके, यहाँनिर हाम्रो धेरै पनि छ, लिनियर छ, त्यसपछि रेडियल छ, एङ्गल पनि छ। हामी चाहिँ यसलाई रेडियल आज ओके, ब्याकग्राउन्ड हाम्रो तयार भइसकेको छ। अब चाहिँ हामी यहाँबाट एउटा सेप निकाल्छौँ। त्यसको लागि हामीले यहाँ म यसलाई रिसेट गरिदिन्छु, रिसेट टुल गरिदिन्छु। यहाँनिर क्लिक गरेर मैले एउटा सेप, यसको साइज मैले ओके 200x200 गरिदिउँ। यो सानो 500x500 गरिदिउँ होला। रेडिकल पनि मैले 15 गरिदिएँ। तपाईँले किबोर्डमा जेड थिच्न सक्नुहुन्छ र जुम गर्नलाई। ओके, त्यसपछि गएर मैले अल्ट थिचेर यसलाई दुईवटा लेयर भयो हाम्रो। दुवैलाई कन्ट्रोलमा सेलेक्ट गरेर फेरि अल्ट थिचेर फेरि अर्को लेयर। ल, ओके, हामीसँग अब 4वटा लेयरहरू छन् यहाँनिर। ओके, 1 2 3 4। कन्ट्रोल जी गऱ्यो भने यो ग्रुप भयो, एउटा ग्रुप बनाइसकेँ मैले। अब चाहिँ हामी इमेज ल्याउँछौँ। यसलाई अलिकति तपाईँले सिफ्ट थिचेर अलिकति ठुलो बार्नु सक्नुहुन्छ। यसलाई अलिकति मैले ठुलो पारेँ यसलाई। र यहाँनिर गएर म यसलाई रोटेट गर्छु 45 मा। गरेर अलिकति ठुलो पारिदिएँ मैले यसलाई अझै। ओके, त्यसपछि म अब ब्याकग्राउन्ड इमेज सुरुमा ओके यो इमेज हाल्छु र यो इमेजलाई मैले यहाँनिर ड्र्याग गरेँ, कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ। सिम्पल छ, कन्ट्रोल भी गरिदिएँ यहाँनिर र यहाँनिर मैले ठुलो पारिदिएँ। ओके, सिफ्ट थिचेर ठुलो पार्नु होला। फेरि सिफ्ट। ओके, ठुलो पारेँ। जसले गर्दाखेरि फोटोको क्वालिटी हराउँदैन। र यसमा राइट क्लिक गरेर मैले क्रिएट टु क्लिपिङ मार्क्स भनेर मैले क्लिक गर्ने बित्तिकै भित्रको साइजमा टक्क भएर बस्छ। ओके, राउन्डले सेप गर्न मिल्छ। यसलाई ठुलो पारिदिएँ मैले। त्यसै आएर मैले ग्रुपमा गएर फेरि ब्लेन्डिङ अप्सनमा गएँ।
ओके दिस विल ड्रप ओके आउटर ग्लोइङ अलिअलि हाल्नु यसमा नोइजमा मैले 0 गराइदिएँ साइज पनि अलिक कम गरिदिएँ यसमा व्हाइट ब्ल्याक कलर हालिदिउँ त्यसपछि यसमा स्टोक हालिदिएँ मैले आउटरमा गरिदिएँ साइज अलिकति बढाइदिउँ अलिकति तल मुभ गरिदिएँ मैले नभए हामीलाई यो साइज हामीले मिल्नु भने हामीले उल्टा दिए साइज जस्तो पनि गर्न सक्नुहुन्छ तपाईँले इमेजलाई घुमाउने यहाँनिर ओके र अब फेरि अर्को इमेज लिएर आएँ मैले ड्र्याग एन्ड ड्रप गर्दा पनि हुन्छ यहाँ ड्र्याग गरेर यहाँनिर ड्रप गरिदिएँ मैले कन्ट्रोल ए गरेर मैले यहाँनिर ल्याएर यसलाई कन्ट्रोल ओके सिफ्ट थिचेर हजुरले यसलाई ठुलो पार्न सक्नुहुन्छ ओके इन्टर गर्नु होला र मैले एउटा लेजर टुल लिएर राइट क्लिक गर्नु होला कुनै यस्तो ब्लर भएको एउटा हाल्नु होला र अब मेटाउनु होला जस्तै मैले यहाँनिर मिस्टेकली अरू केही सपोज मैले यहाँनिर मिस्टेक गरेँ भने तपाईँले कन्ट्रोल जेड गर्न सक्नुहुन्छ ओके इमेज सानो भयो धेरै नै अझै ठुलो पार्छु म ओके ब्याकग्राउन्डमा अलिकति चेन्ज गऱ्यो भने चाहिँ अझै राम्रो देखिन्छ कि ग्रिनमा क्लिक गरेँ फेरि अघि लेयरमा क्लिक गरेँ सबपर हामी डिफ्रेन्ट कलर युज नगर्नु होला यहाँ भएकै कलर मैले चुज गरेँ ओके अब तपाईँले यसमा आफ्नो टेक्स्ट नामहरू र डेटहरू चाहिँ हजुरको के छ नामहरू टक्क मिलाएर राख्न सक्नुहुन्छ कस्तो लाग्यो मेरो यो डिजाइन स्टाइल एकदम सिम्पल छ हजुरले ट्राई गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट गर्नु होला कस्तो लाग्यो र साथसाथै मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला हस् धन्यवाद